कोभिड-19 संक्रमण हुने डरले हामी अहिले घरमै बसिरहेको अवस्था। घरमै बसेर हामीले विभिन्न क्रियाकलापहरू सञ्चालन गरिरहनु परेको छ। विद्यालयमा गएर भौतिक रूपमा उपस्थित भएर विद्यार्थीहरूलाई शिक्षकले पढाउन सकेका छैनन्, विद्यार्थीहरू विद्यालय पुग्न सकेका छैनन् भने हामीले विभिन्न ठाउँमा भौतिक रूपमा उपस्थित भएर गर्नुपर्ने बैठक, सेमिनार, गोष्ठी, सभा, सम्मेलन जस्ता क्रियाकलापहरू हामीले गर्न पाएका छैनौँ। अहिले विज्ञान र प्रविधिले दिएका विभिन्न सुविधाहरू उपयोग गरेर हामीले यस्ता क्रियाकलापहरूलाई भर्चुअल रूपमा परिवर्तन गर्न सक्छौँ। विज्ञान र प्रविधिको युगमा आवश्यकता भनेको भर्चुअल बैठक, भर्चुअल गोष्ठी, सेमिनार, भर्चुअल कक्षा कोठाको हो। अहिले हामीलाई विभिन्न प्रविधिले उपलब्ध गराएका सुविधाहरू उपयोग गरेर अनलाइनबाट कक्षा कोठाहरूमा विद्यार्थीहरूलाई पढाउन सक्छौँ। शिक्षकहरूको लागि त यो वरदान साबित भएको छ। नमस्कार, म सन्तोष पौडेल। टेक्नो टिप्स च्यानल मार्फत म आज गुगल मिटबाट कसरी कक्षा कोठामा विद्यार्थीहरूलाई अध्यापन गराउने र विभिन्न किसिमका भर्चुअल बैठकहरू सञ्चालन गर्ने भन्ने बारेमा म जानकारी गराउन गइरहेको छु। त्यसको लागि साथीहरू सबैसँग हामीसँग जीमेल आइडी हुनु आवश्यक छ। जीमेल आइडी भइसकेपछि जब मैले कुनै पनि ब्राउजर खोल्छु, मैले गुगल क्रोम ब्राउजर खोलिसकेपछि यहाँ के आउँछ भने माथि एड्रेस बारमा मैले meet.google.com भनेर मैले टाइप गर्छु र त्यसपछि इन्टर प्रेस गर्छु। त्यो गरिसकेपछि यहाँ गुगल मिट भन्ने एउटा विन्डो देखा पर्छ। गुगल मिट प्रिमियम भिडियो मिटिङ्स नाउ फ्री फर एभ्रीवान भनेर भनेको छ। यसमा गइसकेपछि अब यहाँ विभिन्न कुराहरू छ। अर्थात् म यहाँ नगइकन कुनै पनि ब्राउजर खोलिसकेपछि मैले यहाँबाट पनि जान सक्ने हुन्छु। यो कुनै पनि ब्राउजर खोल्दाखेरि ब्राउजरको यतापट्टि छेउमा दाहिनेतिर माथिल्लो कर्नरमा जुन आइडी युज गरेर कम्प्युटर चाहिँ चलाइरहेका हुन्छौँ, जीमेल आइडी युज गरेर हामीले कुनै पनि प्रोग्रामहरू खोलिरहेका हुन्छौँ, हामीले त्यो जीमेल आइडीबाट लगइन भइसकेपछि ब्राउजरमा त्यो अटोमेटिक बसिरहेको हुन्छ र यहाँ छेउमा गुगल एकाउन्टको पिक्चर देखाउँछ। छेउमा गुगल एकाउन्टको पिक्चर देखाउँछ र त्यसको यतापट्टि सर्ट एन्ड डट्सहरू हुन्छ गुगल एप्स भनेको, र त्यो डटमा गएर यहाँबाट गुगल मिट प्रयोग गर्न पनि सक्छु। एउटा तरिका ब्राउजर खोल्ने, meet.google.com गर्ने, र अर्को तरिका यहाँ देखाइएको डट्सबाट मिटमा जान पनि सक्छु। यो मिट भनेको गुगल मिट भनेको ह्याङ आउट्स हाम्रो मोबाइलहरूमा पनि हुन्थ्यो, एन्ड्रोइड मोबाइलहरूमा ह्याङ आउट्सको विकसित एउटा रूप हो। अब यसरी हामीले गुगल मिटमा गइसकेपछि हामीले यस्तो किसिमको विन्डो देखा पर्छौँ र यसमा हामीले न्यू मिटिङ भनेको हुन्छ। न्यू मिटिङमा क्लिक गऱ्यौँ भने तीनटा कुराहरू, गेट अ मिटिङ लिङ्क टु सेयर, स्टार्ट एन इन्स्ट्यान्ट मिटिङ, सेड्युल इन गुगल क्यालेन्डर भन्ने कुरा हुन्छ भने अब अर्को के हुन्छ भने अर्को हामीले यतापट्टि इन्टर अ कोड अर लिङ्क भनेर दिएको हुन्छ। यसमा चाहिँ हामीले चाहिँ कोड अथवा लिङ्क चाहिँ हामीले यसमा इन्टर गर्नुपर्ने हुन्छ। र साथीहरू मैले अब यसमा एउटा मैले मोबाइलसँग यो कम्प्युटरलाई कनेक्ट गरेर एउटा डेमो देखाउन गइरहेको छु। यसरी मोबाइलमा एउटा एप्स डाउनलोड गर्नुपर्ने हुन्छ। हामीले मोबाइलको प्ले स्टोरमा खोल्दाखेरि सुरुमा नै हामीले गुगल आइडीबाट हामीले प्ले स्टोर खोलिरहेका हुन्छौँ। त्यस कारणले हामीलाई यो एन्ड्रोइड मोबाइलहरूमा हामीलाई गुगल आइडी पहिले नै हामीले लगइन गरिरहेका हुन्छौँ। त्यसमा मैले सिम्पली गएर प्ले स्टोरबाट गुगल मिट भनेर मैले खोज्न सक्छु। एप्समा प्ले स्टोरमा मैले चाहिँ गुगल मिट भनेर सर्च गर्न सक्छु र त्यसलाई इन्स्टल गर्न सक्छु। यहाँ अलरेडी गुगल मिट भन्ने एउटा एप्स मैले मोबाइलमा डाउनलोड गरिसकेको छु। यहाँ मिट भन्ने एप्स छ, यसमा मैले थिचेँ भने अब यो यसरी खुल्छ। मैले यहीँ आफैले दुईटा कम्प्युटर पनि र यो मोबाइल पनि युज गरिरहेको छु। त्यस कारणले न्यू मिटिङ भनेर आउँछ। यसमा न्यू मिटिङमा जान सकिन्छ। न्यू मिटिङ कोड भन्ने हुन्छ। न्यू मिटिङमा गएँ भने यो मिटिङमा जानको लागि, मिटिङमा सुरु गर्नको लागि चाहिने आवश्यक कुरा हो भने अब यसमा मैले ब्याक गरेर फेरि यसमा मिटिङ कोड भन्छु। मिटिङ कोड भनेको कसै साथीले दिएको मिटिङ कोड मैले यहाँ चाहिँ इन्सर्ट गर्न सक्छु र मैले चाहिँ जोइन मिटिङ गर्न सक्छु। र मिटिङ कोड भन्ने कुरा कसरी प्राप्त हुन्छ त भन्दा न्यू मिटिङ गरिसकेपछि यहाँ मोबाइलमा हो भने न्यू मिटिङमा थिच्नुभयो भने मिटिङ कोड यहाँ सेयर दिस इन्टु इन्भाइट अदर्स भनेर देखाएको छ र तल meet.google.com दिएर तल कोड दिएको छ भने अब कम्प्युटरतर्फ हेऱ्यौँ हामीले भने फेरि मिटिङ कोड हामीले कसरी प्राप्त गर्न सकिन्छ भने कम्प्युटरमा हेऱ्यौँ भने हामीले मिटिङमा जानसाथ न्यू मिटिङमा जानसाथ यहाँ गएर
गेट अ मिटिङ लिङ्क टु सेयर भनेको छ। मैले यो मिटिङ लिङ्क यहाँबाट प्राप्त गर्छु र यो मिटिङ लिङ्कलाई यता छेउमा रहेको एउटा बटनमा क्लिक गरेपछि यो कपी हुन्छ र कुनै पनि माध्यमबाट मैले यो मिटिङमा मिटिङको लागि प्राप्त भएको यो कोडलाई अरू माझ म पठाउँछु। मैले कुनै अब यो मोबाइलमा भएको युजरलाई मैले पठाउन पर्यो भने अब मैले कुनै माध्यमबाट जिमेलको माध्यमबाट अर्थात् फेसबुकको माध्यमबाट कुनै माध्यमबाट मैले पठाउन सक्छु। मैले यहाँ फेसबुक खोलेर फेसबुकको माध्यमबाट पठाउन खोजेँ, त्यो कोड अहिले कपी भइसकेको छ। यहाँबाट मिटिङ कोड कपी गरिसकेको छु र यो मिटिङ कोडलाई मैले अब म होस्ट हो भने मैले अब यो मिटिङ कोडलाई मैले सेन्ड गर्छु। सेन्ड गरिसकेपछि मिटिङ कोड प्राप्त हुन्छ। त्यो पठाउने मान्छेले मिटिङ कोड पाउँछ। मैले मिटिङ कोड चाहिँ मैले यहाँ पठाउन खोजिरहेको छु। यहाँ गएर मैले पेस्ट गर्छु सिम्पली र मिटिङ कोडलाई मैले सेन्ड गरिदिन्छु र त्यो मोबाइलमा मिटिङ कोड प्राप्त हुन्छ। अब यो मोबाइलमा मिटिङ कोड अलरेडी प्राप्त भइसकेको छ। यो माथि मिटिङ कोड भनेर आइसकेको छ। यहाँ गएर मैले अब म्यासेज आइसकेको थियो। मैले अब म्यासेजमा हेर्छु, मेसेन्जरमा मिटिङ कोड प्राप्त भएको छ। अब यो मिटिङ कोडलाई मैले सिम्पली कपी गर्छु। यहाँ गएर कपी भनेर गरेँ भने अब त्यसपछि म कहाँ जान्छु त भने मिटिङ कोड प्राप्त भइसकेपछि म चाहिँ अब फेरि गुगल मिटमा मोबाइलको गुगल मिटमा जान्छु र कम्प्युटरको पनि गुगल मिटमा जान्छु। कम्प्युटरको पनि गुगल मिटमा जान्छु र मोबाइलको पनि गुगल मिटमा जान्छु। मैले चाहिँ जोइन गर्छु भने अब त्यो न्यू मिटिङमा चाहिँ स्टार्ट अ इन्स्ट्यान्ट मिटिङमा क्लिक गर्छु भने अनि अब मोबाइलबाट पनि के हुन्छ त भन्दा मोबाइलमा पनि मिटिङ कोड अब यहाँ आइसकेको छ। यसलाई मिटिङ कोडलाई यहाँ गएर जोइन गर्नुपर्ने हुन्छ। यहाँ गएर मिटिङ कोड राखिसकेपछि जोइन गर्नुपर्ने हुन्छ। अनि यसमा कहीँ आस्क टु जोइन भनेर आउँछ होस्टलाई। यहाँ अब बुझ्नुपर्ने कुरा के छ भने यो न्यू मिटिङ र इन्टर कोड अर लिङ्कमा तपाईँहरू कन्फ्युज नहुनु होला। इन्टर कोड अर लिङ्क भनेको तपाईँले अरू साथीसँग जोइन हुनको लागि आवश्यक पर्छ भने तपाईँले अब आफै होस्ट भएर मिटिङ सुरु गर्दै हुनुहुन्छ भने न्यू मिटिङमा क्लिक गरेर जान सक्नुहुनेछ। अब न्यू मिटिङमा क्लिक गरिसकेपछि अब तपाईँलाई स्टार्ट एन इन्स्ट्यान्ट मिटिङ भनेर भन्छ। गेट अ मिटिङ लिङ्क टु सेयर भनेर भन्छ। यो गेट अ मिटिङ लिङ्क टु सेयर भनेको तपाईँले सेयर गरेपछि तपाईँले पनि त्यही मिटिङ लिङ्कमा गएर त्यही कोड आउँछ र त्यही कोडबाट युज गर्ने हो र एउटै मिटिङमा हामी उपस्थित हुन सकिन्छ। र स्टार्ट अ इन्स्ट्यान्ट मिटिङमा गइसकेपछि पनि तपाईँलाई कोड आउँछ। मैले यहाँ जाँदैछु, स्टार्ट अ इन्स्ट्यान्ट मिटिङमा गइसकेपछि मलाई अर्को कोड प्राप्त हुन्छ। प्रत्येक मिटिङको प्रत्येक पटकको फरक फरक कोड हुन्छ र अब यसमा म गइसकेपछि अब जोइन नाउ गरेर गर्छु। अर्थात् मिटिङ रेडी भनेको ठाउँमा तल कोड देखिन्छ। यसलाई पनि कपी गर्न सक्नुहुन्छ। यदि ल्यापटपमा हो भने यसलाई पनि कपी गर्न सक्नुहुन्छ। अर्थात् म जोइन गरिसकेपछि पनि कपी हुन सक्छु। अब मैले यो मिटिङमा जोइन हुँदैछु भनेपछि मैले यसलाई कपी गरेँ र मैले कसैलाई पठाएँ। अर्थात् म जोइन नाउ गरिसकेपछि पनि कोड प्राप्त हुन्छ। म त्यसैलाई पनि पठाउन सक्छु। यही त्यही कोड देखिएको अघिकै यसलाई मैले यहाँ कपी गरेँ। कपी गरिसकेपछि मैले अघिको मोबाइलमा पठाउँछु। अब पठाइसकेपछि मैले कोड चेन्ज गरिसकेँ। अब यति गरिसकेपछि अब कोड गइसक्यो र मैले अब त्यसको पर्खाइमा बसेको हुन्छु। जब साथीले त्यो लिङ्क खोल्नुहुन्छ अब यहाँ डेनी इन्ट्री एडमिट भनेर यहाँ समवान वान्ट्स टु जोइन दिस मिटिङ भनेर आएको छ। मैले एडमिट गरिदिन्छु। आएका जति सबैलाई मैले एडमिट गर्दै जान्छु। एडमिट गरेपछि अर्को साथीसँग मैले के हुने भयो त भने जोइन हुने भएँ। यसै गरी साथीहरू म त्यो लिङ्कलाई अब यहाँ न्यू मिटिङमा आइसकेको लिङ्कलाई म पनि यहाँ प्रयोग गरेर हेर्छु। न्यू मिटिङ गरेँ, त्यसपछि गेट अ मिटिङ लिङ्क टु सेयर भने अनि त्यसपछि यो मिटिङ लिङ्क आउँछ। यसलाई कपी गरेँ। कपी गरेपछि साथीहरूलाई पठाउँछु र म केही समयपछि फेरि साथीहरूसँग बस्नु छ भने अहिले तत्कालै होइन, केही समयपछि बस्नु छ भने म यसलाई फेरि पठाउँछु। धेरै साथीहरूलाई पठाइसकेपछि अब म फेरि अर्को पटक यो खोल्छु। खोलेपछि meet.google.com अर्थात् यहीँ गएर म चाहिँ गुगल मिटमा खोल्छु। खोलिसकेपछि इन्टर अ कोड गर्छु। मैले पनि इन्टर अ कोड गर्छु अनि जोइन गर्छु र साथीहरूको पर्खाइमा म बस्छु। त्यही लिङ्क हुन्छ, अघि पठाएको लिङ्क हुन्छ अनि म साथीहरूको पर्खाइमा बस्छु। साथीले फेरि अब मैले जोइन गर्छु। जोइन गरिसकेपछि साथीले के गर्नुहुन्छ भन्दा मलाई
फेरि के गर्नुहुन्छ उहाँले पठाउनुहुन्छ मलाई आस्क टु जोइन गर्नुहुन्छ, मैले फेरि एडमिट गरिदिन्छु अनि हामी के हुन सक्छौँ एक अर्कामा वार्तालाप गर्न सक्छौँ। यसरी मैले घरमै बसेर मैले एउटा मोबाइल र एउटा ल्यापटपको माध्यमबाट दुईजनाको बिचमा वार्तालाप गर्न एउटा डेमो देखाइरहेको छु। यसलाई तपाईँहरूले प्र्याक्टिकली रूपमा हेर्नुभयो भने यो अत्यन्तै सहज हुनेछ। 2-3 जना घरमा भएका मोबाइल अर्थात् आफ्ना साथीहरूसँग बसेर पहिले अन्डरस्ट्यान्डिङ गरेर तपाईँले प्र्याक्टिकल्ली गरेर हेर्नुहोस्। यसले तपाईँलाई कक्षा कोठामा विद्यार्थीहरूलाई सिकाउनको लागि, मिटिङ बस्नको लागि अत्यन्तै प्रभावकारी हुनेछ। र यसबाट अरू कुराहरू पनि छन्। मैले भिडियोहरूलाई यहाँबाट मोर अप्सन छ, त्यसमा गएर लेआउटमा जान सक्छु, चेन्ज लेआउट चेन्ज गर्न सक्छु, फुल स्क्रिनमा जान सक्छु र अरू सेटिङहरू मिलाउन सक्छु। यहाँ धेरै कुराहरू छन्। मैले यहाँ माइक्रोफोनको अवस्था कस्तो छ, माइक्रोफोन चेन्ज गर्न सक्छु अनि मैले माइक्रोफोन टेस्ट गर्न सक्छु सबभन्दा पहिला कस्तो हुन्छ भनेर। अनि भिडियोमा गइसकेपछि भिडियोको क्वालिटी मैले कस्तो क्वालिटी, क्यामेराको क्वालिटी कुन बनाउने हो हैन, मैले सेन्ड क्वालिटी कस्तो बनाउने हो, मेरो क्वालिटी कस्तो पठाउने हो, 720p मा हाई डेफिनेसन अडियो भिडियो पठाउने हो कि स्ट्यान्डर्ड पठाउने हो। तपाईँको नेटको स्पिडमा भर पर्छ। तपाईँको नेट हाई छ भने तपाईँले 720 मा तपाईँको पठाउन सक्नुहुन्छ। अनि रिसिभको रिजोल्युसन, मैले रिसिभको रिजोल्युसन हेर्नुहोस् त अलिकति फरक पर्छ। मैले यहाँबाट चेन्ज गर्न सक्छु, 720 मा पुर्याएँ भने मैले अलिकति रिसिभ रिजोल्युसन राम्रो देख्न सक्छु। यसरी मैले चाहिँ यहाँबाट हेर्न सक्छु। यसरी मैले साथीहरूसँग वार्तालाप गर्न सक्छु। र यहाँ माइक्रोफोन छ, माइक्रोफोनलाई मैले म्युट गर्न सक्छु। माइक्रोफोन म्युट गरेँ भने उहाँले बोलेको कुरा सुनिनेछ। अर्थात् मैले क्यामेरालाई पनि अफ गर्न सक्छु। त्यो गरेँ भने बोलेको मात्रै सुनिनेछ। यी कामहरू गर्न सकिन्छ। यो टिक मार्क आएको छ, यो टिक मार्क मैले एटेन्डेन्स युज गरेको टिक मार्क हो, सबैमा यो टिक मार्क आउँदैन। यो एटेन्डेन्स कसरी गर्न सकिन्छ भन्ने बारेमा पनि म पछिल्ला भिडियोहरूमा म बताउँदै जानेछु। र यसरी हामीले मिटिङलाई ह्यान्डल गर्न सकिन्छ होस्ट भएर। र यसलाई मैले यहाँबाट लिभ अ कल गरेँ भने मैले मिटिङ स्टप गर्न सक्छु। यसरी साथीहरू हामीले प्र्याक्टिकली गरेर हेरौँ, एकपटक अवश्य पनि सफल भइनेछ भन्दै बिदा चाहन्छु। अन्त्यमा यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, कृपया यस्तै अन्य भिडियोहरूको लागि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुलिदिनु होला, ताकि मैले प्रत्येक पटक अपलोड गरेका भिडियोहरू तपाईँको मोबाइलमा पहिलो नोटिफिकेसन प्राप्त होस्। धन्यवाद।